हानुम से चाहिँ पाउना कि छोरी सहिताई गर्छु मोरा सुनी सुनी यार यस्तो राम्रो गीतमा खेल्छ अब यस्तै हुन्छ बिचमा रोम्साई गर्छु मोला रोम्साई छै बाम नाकी छोरी सैताई गर्छु मोला कति आउन त जिन्दगीमा मान्छे के हुन्छ कति के त मान्छे मनमर आइयो मनमर आइयो कोटे खेलाडीहरू सुमनहरू तिनीहरू हो त्यो देवकोटा सुमनहरू हो देवकोटा केटाको थियो सुमन भयो धेरै गीत त भन्दा चाहिँ अब पहिला बिचमा नआइदिन स्वर झम् आइदिएको हुन्छ कि Yeah.
Thank you.
ও ছায়া কি নাই
महिना जमला छौ तै गई जा दैया कि नै महिना ए तोई दा शिवा वने कति गेले कति गेले